हामी सुरु गर्दैछौँ। मैले उहाँलाई 2060 सालमा पाँचतर रैलामको सिमाना राँकेमा भेटेको थिएँ। त्यो बेला हामी पाँचतरबाट एउटा साहित्यिक पत्रिका सम्पादन गर्थ्यौँ, निकाल्थ्यौँ। अनि थाङसाङ पुष्प सुब्बा, भवानी ताबा लगायतको त्यहाँको अग्रज कवि लेखक समालोचक सहितको एउटा सृजनशील लेखकहरूको नादम भनेर पाँचतरमा आयोजना गर्नुभएको थियो। हाँग्यो अज्ञात आउने रे भन्ने सुनेर हामी आएको। एउटा ठुलो त्यो बाइक, सायद पल्सर हो जस्तो लाग्छ, म स्योर छैन। पल्सर बाइक चढेर हाफ प्यान्ट लाएर, राखेको जाडोमा हाफ प्यान्ट लाएर, अनि लुगाहरू पनि त्यस्तै रफ रफ। हामीले देखेको कवि भन्ने बिम्ब जे थियो त्यो सबै त्यो सुरुदेखि अन्तिमसम्म भत्काउने गरी उहाँ आउनुभयो र आएर अनि कविता, अब हामी त डायरीमा लेखेर कविता सुनाउने, गाउँघरमा जतिको राम्रो डायरी पाइन्छ त्यो डायरी किनेर त्यो डायरीमा राम्रो हात अक्षरले कविता लेखेर हामी कविता सुनाउने। उहाँ चाहिँ त्यो कम्प्युटरमा टाइप गरेको कविता लिएर आउनुभयो। हामीलाई यो अर्को अचम्म लाग्यो, कलम छैन, कविसँग कलम कहीँ देखिएन, त्यो सुरुदेखि अन्तिम कलम बोकेको देखिएन। अब फोटो खिच्दा नि कविहरूले यसरी कलमले यसो गरेको फोटो खिचेर पत्रिकामा छाप्ने बेलामा म पहिलोपटक यसरी एफओ साइजको कागजमा कविता लिएर आउनुभयो र बडा अचम्म अचम्मको कविताहरू सुनाउनुभयो। र यो साहित्यमा लाग्ने हो भने, कवितामा लाग्ने हो भने, यसो यो रसरङ लालित्यको कविता लेखेर हुँदैन, योभन्दा अलिक परसम्म सोच्नुपर्छ, यो चाहिँ चिन्तनको विचारको अर्कै चिज हो, यो नपढिकन नखोजिकन हुँदैन भन्ने कुरा उहाँले राम्रै गरे भनेर जानुभयो। भाषण पनि गर्नुभयो एउटा त्यो केसी होटल भन्ने त्यो राखेको, त्यसको माथिपट्टि आएर उहाँले थामसङ पुष्प सुब्बासहित अरू सबैले राखेर, युवा अग्रजहरूलाई राखेर थुप्रै कुराहरू भनेर जानुभयो 60 सालको कुरा। त्यसपछि त यो सृजनशील अराजकताका तिनजना भनौँ न हेडक्वार्टर भनौँ न, सृजनशील अराजकताको हेडक्वार्टरका तिनजना नेतामध्येमा सबभन्दा पहिला मैले हाङ्युकलाई भेट्न पुगेछु। त्यसपछि त उहाँसँग अलिक पातलो पछि मात्र भेट भयो, पछि हाम्रो राजन मुकारन, हाम्रो उपेन्द्र दाईहरू भेटिनु भयो। अनि उहाँले के गर्नुभयो भन्दाखेरि, यो साहित्यमा त्यतिखेर धेरै ठुलो चर्को आतङ्कै थियो खालको, यो सृजनशील अराजकताको नाममा धाक धम्की हकार पकार जोर जबरजस्ती सबै थियो त्यो बेला सृजनशील अराजकताको नाममा। चन्दा असुली बाहेक जे जे गर्न सकिन्थ्यो सबै गर्ने, तर होइन तपाईँहरूले किन यसो गर्नुभयो भनेर सोद्धाखेरि अस्ति उहाँहरूले भन्नुभयो, होइन हामीले त्यो बेला कसैले सुन्दै सुन्दैन थियो, केटाहरूको कुरा अलिक सानो उमेरको मान्छेले तत्त्वज्ञानको कुरा गर्न खोज्यो भने कहाँ मान्छेले मान्छ, अलिक हकी धकी गरेपछि कम्ती त सुन्न थाल्छ, सुनेपछि आफ्नो सिरियस कुरा भन्ने हो भनेर उहाँहरू भन्नुहुन्थ्यो भन्नुभयो। र यो 17 वर्षको हाङ्ग्योग ज्ञातले सिर्जना गर्न थालेको, राजन उकारुङ उपेन्द्र सुब्बाले सिर्जना गर्न थालेको, सोच्न थालेको, झगडा गर्न थालेको 17 वर्ष बितेछ। यो बिचमा उहाँले लेखेका केही नयाँ पुराना कविताहरू आज यहाँ पक्कै हाङ्ग्योग ज्ञातले र उहाँका साथीले सुनाउनु नै होला। म कविलाई यो धेरै धेरै समय पछाडि, उहाँ पनि धेरै विद्वान, धेरै गम्भीर भएर हो, अब कपाल पनि धेरै नै झरिसकेछ हाङ्ग्युक दाईको पनि, हामी पनि धेरै नै सानो, म त स्कुलतिर झन्डै स्कुलको बेला थियो, एसएलसी पास गरिसकिएको थियो त्यो बेलामा भेटेको, धेरै नै समय गुज्रिएछ बिचमा। हाङ्ग्युक दाईलाई म मञ्चमा पहिला निम्ताउँछु, धन्यवाद गर्दै आफ्नो आफ्नै आशा। फिनिक्सका गणेश सुवेदीलाई पनि म खादा लगाइदिनको लागि, खादालाई गाँठो पारेर लगाइदिनको लागि लेखक भड्केर नजाओस् म आग्रह गर्छु। हस् थ्याङ्क यू। र अभियन्ता सहयात्री लेखक राजन मुकारुङलाई उहाँको हाङ्ग्योग अज्ञातको एउटा कविता वाचन गरिदिनुको लागि र उहाँमाथि केही टिप्पणी छोटोमा छोटो नै गर्नुहुन्छ उहाँले गरिदिनुको लागि म आग्रह गर्छु। त्यस पछाडि चाहिँ स्वतः यो माइक्रोफोन आजका कवि हाङ्ग्योग अज्ञाततिर जान्छ।
आजका एकल कविता बाँचेका कवि र प्रिय साथी हामी गोज्ञात उपस्थित भइरहेका हेला दाजु अवधि दाजु श्रवण कारण दाजु लगायत सबै सबै कवि मनहरू हृदयहरू बिर्सिन्छु होला. सबभन्दा पहिले त कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन्छु. अनि अब अघि नै बसन्तले धेरै कुराहरू भनिसक्यो, त्यही पनि सृजनशील राजकता थालेको 17 वर्षको यो अवधिमा उसले भने जत्तिकै हाम्रो तोडफोडै त थिएन. खासमा भन्ने हो भने तोडफोडै त्यति धेरै पनि हामी थिएनौँ. तर हामीले सधैँ भन्ने गरेका छौँ, यो मुलुकको संस्थापन पक्ष र सत्ताको मनोविज्ञान, यहाँका साना मानिसहरूले बोलेको आवाज सानो स्वरमा बोल्यो भने सुन्दैन, उसले सुन्ने गरी अलिकति करायो भने फेरि अराजकतावादी, साम्प्रदायिकतावादी, जातिवादी भनिहाल्छ. यो चाहिँ हामीले भोगेर आएकै हो, होइन? त्यसका लागि हामीले अलिकति प्रतिरोधी स्वर अलिक ठुलो गऱ्यौँ होला, गर्दाखेरि त्यो ढङ्गको आरोप हामीले खप्यौँ. अहिले पनि हामी खपिरहेकै छौँ, त्यो निरन्तर छ. कहिलेसम्म खप्नुपर्ने हो त्यो पनि जारी राखौँला. भर्खरै मात्र उन्मुक्त पुस्ताको कार्यक्रममा गएर आएको थियौँ. त्यो कार्यक्रममा त त्यस्तो टिप्पणी भएन, तर फेसबुकमा अगाडि नै टिप्पणी भइसकेको थियो. उन्मुक्त पुस्ताको कार्यक्रम अथवा निस्किएको पुस्तकै पनि महिला मैत्री भएन भनेर. अनि त्यहाँ छलफल सुरु भइसकेको छ. त्यहाँनिर अहिले पछिल्लो समय महिला मैत्री भएन कार्यक्रमहरू भन्दा धेरै आरोप लाग्ने गरेको छ. त्यही भएर मैले चाहिँ हाङ्गुकजीको कविता मेरो जोकास्ट आमाको समर्थनमा भन्ने पढेर यो कार्यक्रम सुरु गर्नु पऱ्यो भन्ने मनसाय राखेँ. सबै महिलाहरूलाई सम्मान गर्दै मेरो जोकास्ट आमाको समर्थनमा महावाणी. ओ मेरो जोकास्ट आमा, अब म तिमीसित बिहे गर्छु र टाइरा सिएस बुढोको छाला काटेर एक जोर जुत्ता सिलाउँछु. श्री 5 हामी गयौँ. ओ मेरो जोकास्ट आमा, जसरी नपुंसक समयको विरुद्धमा कुनै बेला भर्जिन मेरीले यसु ख्रिस्ट जन्माइन्, त्यसरी नै तिमीले जन्माइसकेका छौ बिना सम्भव बिना बिरिए एउटा निखर र जब्बर मान्छे. हो आमा, त्यो धुर्मुस, त्यो घामर, त्यो अराजक मै हुँ. आमा मै हुँ त्यो आतंकवादी जो महिनै नपुगी तिम्रो पाठेघर च्यातेर यो संसारमा निस्केको छ. त्यो पापी मै हुँ आमा, जसले तिमीलाई कोखमै हुँदा पनि लात्ती र मुड्कीले हान्यो र आफ्नो शरीरभरि बाँध्यो आरडिएक्स, र त्यसले खोजिरहेछ यति बेला कुनै बेनजिर भुट्टुको जुलुस. मेरो जोकास्ट आमा, त्यो आत्मघाती मै हुँ. तिमीले जन्माइसकेकी छौ बिना सम्भोग वीर्यवान पुरुष, एउटा यस्तो कुपुत्र जसले सधैँ मार्छ इन्दिरा गान्धी, थुन्छ आङसा सुकी, डाउँछ हिमा गोल्डम्यान र पढाउँछ धर्मका पाठहरू. कि तिमी मेरा लागि मेरो करमबाट बनाइएकी मेरो दासी हो, म तिम्रो मालिक हुँ. ओ जोकास्ट आमा, तिमीले छोरा जन्माइसक्यौ र त एउटा मालिक जन्माइसक्यौ, अब तिमीलाई उसले खुब लुट्नेछ. तिम्रो कान टोक्नेछ, तिम्रो स्तन टोक्नेछ, तिम्रो फिला टोक्नेछ, तिम्रो मस्तिष्क टोक्नेछ र भुक्नेछ सन्तुष्टिमा पागल कुकुर. तिमीले त्यो कुकुरमा अनगिन्ती बिम्बहरू देख्नेछौ तर तुरन्त बिर्सिनेछौ हुँडार बाँसा र फ्याउराहरूको तस्बिर, तुरन्त बिर्सिनेछौ सम्भोगको नयाँ परिभाषा. ओ जोकास्ट मेरो आमा, तिमीले त्यो भेडा गोठालाको अनुहारमा पनि मलाई देख्नेछौ र फतफता आउनेछौ. वास्तवमा एउटा फटाफले भए ढाका या अराजक गुन्डा जन्माउनु र एउटा साँच्चीकै गति छाडा बन्नु कति गाह्रो हुन्छ. हो मेरो आमा, मैले नै बाँधे गान्धारीको आँखामा पट्टी, मैले नै ताने द्रौपदीको पेटिकोट, मैले नै लिएँ सीताको अग्नि परीक्षा, मैले नै जलाएँ सतीहरूको शरीर. ओ मेरो जोकास्ट आमा, तिमीले धेरै जन्मायौ महामूर्ख पुरुषहरू, खोपडीहरू दरबारमा बस्ने इदी अमिन जन्मायौ, मृत्युभूमिमा रगतले नुहाउने पोलपोट जन्मायौ, नस्लवादले बहुलाएर यहुदीहरूको मेराज भन्ने हिटलर जन्मायौ. आमा त्यो भुस, त्यो सद्दाम मै हुँ.
जसलाई तिमीले जन्माइसकेकी छौ प्रत्येक समयलाई गाली गर्दै तिमीले संसारकै सबैभन्दा ठुलो हत्यारा जन्माइसकेकी छौ सबैभन्दा खतरनाक अपराधी जन्माइसकेकी छौ कि मैले तिम्रो स्तन काटेँ र रगत बेचे व्यापारीहरूलाई कि मैले तिम्रो काख मुतेँ र निमन्त्रण गर्ने दलालहरूलाई ओ मेरो जोकास्ट आमा मलाई भालाले घोची घोची मार या झुन्ड्याऊ सरेआम खरीको बोटमा र झिगालाई भन्किन देऊ र गिद्धलाई कुर्न देऊ तर ओ मेरो जोकास्ट आमा एकचोटि भगत एकचोटि तिमीले तिमी आफै जन्मिदेऊ मा चिन्डे धेरै भयो संसारमा ढाकाहरूको हस्तमै थियो। धन्यवाद धन्यवाद उद्घोषक मित्र बसन्त बस्नेतज्यू जस्तै कविता वाचनको लागि सहयोद्धा राजन मुकारुङज्यू खासमा मैले कविता वाचन नगर्दा पनि हुन्छ यतिकै यहाँनिर बसिराख्दा पनि हुन्छ लामो समयपछि तपाईँहरूसँग भेट्ने एउटा यो अवसर मात्रै जुराएको हो कि हाम्रो मेरो हङकङको साथी भोगेन एक्ले कुनामा आस्तै हुनुहुन्छ देखिरहेको छु बेला बेला हाम्रो उता कृष्ण धरावासी उहाँले फोन गर्नुहुन्छ उहाँ अहिले अमेरिकामा हुनुहुन्छ उहाँले बेला बेला मलाई फोन गरेर भन्नुहुन्छ लेखकहरू जहाँ भए पनि लेख्ने काम हो लेख्नुपर्छ भाइ भनेर उहाँले भनिराख्नुहुन्छ अनि म भन्ने गर्छु उहाँलाई तपाईँ त अमेरिका काजमा जानुभएको हो कृषि विकास ब्याङ्कको कर्मचारी हो तपाईँ तपाईँले त के फरक भयो र फरक त हामीलाई पर्छ हामी त 200 वर्षको गोर्खा भर्तीको इतिहासले लगेको हो हामीलाई मैले यति भन्दाखेरि उहाँले अघि फोन राखिसकेको हुनुहुन्छ रहेछ कहिल्यै पनि कम्युनिकेट भयो नि यो कुरा अब भिडियो खिचिराख्नु भएको छ अब सायद युट्युबमा राखेपछि सायद हेर्नु है भन्छु उहाँलाई अघि हाम्रो वसन्त भाइले भन्नुभयो चाउचाउको कुरा आयो खास गरी यो वाइ वाइ चाउचाउ जस्तो होइन यो हामीले साहित्य कलामा रुचि हुने अध्ययन हुने साथीहरूलाई थाहा हुनुपर्छ एउटा सन् 1915 एउटा आन्दोलन चलेको थियो दादा भन्ने त्यो दादा भन्ने आन्दोलन त्यसको आफ्नै किसिमको मान्यताहरू छ त्यसलाई हामी चाहिँ बुझ्दाखेरि कसरी बुझ्ने चन्द्रवीर जस्तो बुझ्ने त्यो दादालाई कपाल पालेको झगडा गर्ने ढुङ्गा बुढा हान्ने होइन नि त्यसको आफ्नै नम्स छ त्यस्तै यो चाउचाउ कविता या चाउचाउ साहित्यको पनि आफ्नै नम्सहरू छ टापुलाई चाहिँ चाइनिज भाषामा चाउ भनिन्छ अनि टापुमा लेखेको साहित्य र टापु नै टापु भएकोले चाउचाउ साहित्य भनेर हङकङका साहित्यकारहरूले आफ्नो अस्तित्वको दाबी यो अहिलेको नेपाललाई मूलधार त भन्नुहुन्छ होला नि तपाईँहरू कि यसमा चाहिँ दाबी गर्न खोजिएको यो सहर जति ठुल्ठुलो हुँदै जान्छ मान्छेहरू पनि एउटा टापु जस्तो हुँदो रहेछ भन्ने चिन्तन छ हाम्रो तपाईँहरू भन्नुहुन्छ हङकङमा एउटा मिनी नेपाल छ तर मैले काठमाडौँलाई एउटा मिनी हङकङ जस्तो देख्न थालेको छु महँगीले काठमाडौँलाई साँच्चैमा एउटा हङकङ जस्तै बनाएको छ उहिरहेछ मूल्य कति साह्रो महँगो हाम्रो उता सुन्दरामा यो सपिङ मलहरू खुलेको रहेछ त्यस्तै भित्र नाचगान गर्ने चटक देखाउने हङकङमा पनि त्यस्तै हुन्छ अघि र मैले काठमाडौँलाई एउटा मिनी हङकङ देख्न थालेँ तपाईँहरू नै बिस्तारै टापु बन्दै जानुहुँदैछ आफूमा एक्लोमा अझै यो स्मार्टफोन आएको छ स्मार्टफोन आएपछि तपाईँहरू त्यसैमा हराइराख्नु भएको छ त्यो चिन्तन हो यो सूर्य अर्घ दिने गङ्गा किनारको दामन जस्तो
टापु चाहिँ त्यस्तो हुन्छ। बिहान बिहान सूर्य अर्घ दिने गङ्गा किनारको ब्राह्मण जस्तो, दिउँसो नदीमा जाल हानिरहेको बुढो माझी जस्तो, साँझ कमलको फुलमाथि ध्यान मग्न बुद्ध जस्तो, आँसु र पसिनाको समुद्रमा कम्मरसम्म डुबेको टापु पनि कस्तो कस्तो मान्छे जस्तो, फेरि कहिले देख्छु रगतमा डुबेको काङ्सुरे जस्तो, बतास नचल्दा कहिले माटोबाट आधा निस्केको बिरुपाक्ष जस्तो, भोलि कहीँ दूर जानु छ कल्पनाले कविता बुनेर शब्दहरूमा भाव बुनेर, विभिन्न गम्भीरता गम्भीरताको आँखा यो टापु अगाडि घुम्दिन बोधी चित्तको माला यो टापु वरिपरि, म हुन्न भोलि म नभए पनि तर यो टापु हुन्छ। सूर्यले छुन्छ बिहानदेखि साँझसम्म रूप रङ फेर्दै बस्छ यो टापु, म हुन्न तर यो टापुको माथि खुट्टासम्म लत्रेको आकाश हुन्छ। इजिप्टको डुङ्गा चढेर सूर्य डुब्दै जान्छ यमलोकका फाटकहरू खोल्दै, अनि अँध्यारोमा जुन आउँछ तारा छेडो आउँछ, नाङ्लोभरि कलिकाहरू थालमा सुनको रोटी चल्लाहरू रमाउँछन् हल्ला भन्दा अलि पर, आँधीले टापु बाटो फेर्दैन त्यहीँ बसिरहन्छ आमा जस्तो, पानी झरीमा कुखुराको पोथी जस्तो आफै लुत्रुक्क रुझेर छोपेर स्नेहले भोलिको उज्यालो, हुन्छन् चराहरू पखेटा बोकेका, हुन्छन् रुखहरू जरा फैलिएका, हुन्छन् बादलका रेसाहरू जस्तै धानका धागाहरू, तर म हुन्न यो टापुको दृश्यबाट, म कहीँ गइसकेको हुन्छु सिङ्गो पृथ्वीभरि, हुन्न म कहीँ हुन्न यो टापु, एक ठाउँ बसेर पनि समय जस्तो चलिरहन्छ चलिरहन्छ र त मैले हिँडिरहनुपर्छ। धन्यवाद। हाम्रो नेपाली कवितामा धेरै रमाइला कुराहरू छन्, तर आज म ती कुराहरू गर्दिनँ। आज अलिकति नहाँसौँ, अलिकति गम्भीर नै हो भन्ने हो, किनभने यो नाटकको मञ्च हो, यहाँ धेरै नाटकहरू भएका छन्, हेरिसक्नुभएको छ, तर आज म नाटक गर्दिनँ। हाम्रो एउटा कविता निकै व्यापक भएको थियो, हाम्रो कविता चाहिँ हाम्रो श्रवण मुकारोले लेख्नुभएको मधेसबारे राम भरोस भन्ने एउटा पात्रमाथि लेख्नुभयो। यो आन्दोलन भनेको एउटै रेखामा कहिले पनि जाँदैन। राम भरोस मधेसमा छैन, यसको शीर्षक हो। श्रवण मुकारुको राम भरोस हिजो आज मधेसमा छैन, यता अनुहार खोज्यो भेटेन, त्यसैले जङ्गे पिलर नागेर उतातिर गएको छ, उताबाट ढुङ्गा हान्न उसलाई खोइ सजिलो भएको छ। हामी पहाडको डाँडाबाट शीतल बतास खाँदै मधेसको धान फल्ने फाँट हेर्दैछौँ, त्यहाँ हाम्रो स्वामित्व लहलह जोड्दैछ। राम भरोस यस बखत खेतमा हुनुपर्ने, बिहारबाट धान खान आएका सुगाहरू धपाइरहेको हुनुपर्ने, खेतको बिचमा उभिएको बुढो आँपको फेदमा पनि छैन राम भरोस, थकाइ मार्न सधैँ त ऊ त्यहाँ हुन्थ्यो। काठमाडौँबाट मधेस धपाएपछि
कवि का कविताहरुको नायक भयो ऊ। तर कसले उसलाई सीमा पार लग्यो कि एकाएक ऊ त हाम्रो मस्तिष्कमा खतरनाक भिलेन भयो, ऊ त घुसपठिया भयो रे बबुआ। उसले भर्खरै सत्ताको चार औँला छिनायो तर रगत चुहियो मान्छेको। उसले छेडखानी गर्यो शासकको अस्मितासँग तर स्वाभिमान ढल्यो हाम्रो। ओ राष्ट्र कवि हो, फकाएर ल्याऊ न राम भरोसलाई, केमा चित्त दुखाएर राशन कार्डको ढुङ्गा फ्याँक्छ आफ्नै घरको छानामा। छालाको रङ उसको हाम्रै बागवानी खेतमा पुस्तौँ हल जोतेर कालो भएको हो। कालो भयो भन्दैमा सबै भैँस कहाँ हुन्छ रे बबुवा। उताबाट ढुङ्गा फ्याँक्नु सजिलो भए चाहिँ पहाडको टाकुरोबाट पनि ढुङ्गा फ्याँक्नु सजिलो नै हुन्छ। सजिलो भयो भन्दैमा दुवै तर्फबाट त्यसरी ढुङ्गा फ्याँक्नु थाल्ने हो भने मधेस त ढुङ्गा गाडी हुन्छ रे बबुवा। राम भरोस त सीमा पार गएछ, कसले फकाएर ल्याउने। फलाम थियो ऊ, आगोमा पोलेर हतियार बनाउँदैछ। आऊ रे राम भरोस, सिंह दरबारको एउटा कोठा तिम्रो नाम गरिदिन्छु। अबदेखि नहेर्ने पहाडको डाँडाबाट मधेस। मधेस हेर्न म मधेस नै झर्नेछु, तिमी पहाड हेर्न पहाड नै चढ्नु। तातो दुःख मधेसको, चिसो दुःख पहाडको, आखिर दुःख त दुःख नै हो। तिमीमा आगो बाल्ने अर्कै, तिमीमा घिउ हाल्ने अर्कै, यसरी त तिमी खरानी हुन्छौ। आऊ रे राम भरोस, आफ्नै घर फर्किआऊ, तिमीलाई हृदयभरिको जग्गा छ। धन्यवाद। आज यहाँ दुई किसिमका, मूलभूत रूपमा दुई किसिमका कविहरू हुनुहुन्छ, मलाई थाहा छ। कसैलाई कुन कविता मनपर्छ, कसैलाई कुन कविता मनपर्छ, कविता निरपेक्ष हुँदैन होला सायद। जम्मा एक घन्टामा म यो सघाउँछु। अब 30 मिनट जस्तो रहेछ। यो पूर्वीय साहित्यहरूमा बडो एकदमै अजीब अजीबको पात्रहरू भेट्न सकिन्छ। पूर्वीय साहित्य भन्नाले हाम्रो हिन्दू साहित्य भनौँ न, हिन्दू दर्शनशास्त्रहरूमा साहित्यमा महाभारत र रामायण यसलाई प्रमुख रूपमा लिन्छ के अरे यी महाकाव्यहरू। यसभित्र बडो अजीब किसिमका पात्रहरूसँग मैले पनि बारम्बार भेट्ने गरेको छु। एउटा जुन एउटा रामायणमा हामीले हनुमान भन्छौँ, यो हनुमान बडो गजबको रहेछ। तपाईँको बाल्यकालमै सूर्य निलि पठाउने हगि, कुनै देउताले पनि जित्न नसक्ने हनुमान। अनि उसैलाई चाहिँ एउटा ऋषि मुनिले श्राप दिन्छ, तिम्रो सारा शक्ति तिमीले बिर्सिछौ, तिम्रो शक्ति कति छ त्यसको लागि तिमीलाई अर्कोले सम्झाइदिनुपर्छ, अनि त्यो शक्ति चाहिँ रामको लागि मात्रै उपयोग हुन्छ। ऋषिले श्राप दिन्छ। आज त्यो पात्र तपाईँ हामी पनि हुन सक्छौँ। कसले सम्झाइदिने हामीमा कति शक्ति छ। अघि यो आफरको विमोचन भयो, सायद यो विमोचन कार्यक्रममा हामीले हाम्रो शक्ति थाहा पायौँ होला। तर त्यो शक्तिलाई आफ्नै लागि प्रयोग गर्न सकौँ अघि। अनि त्यो हनुमान जस्तै अर्को एउटा पात्र छ परशुराम। यो कविता चाहिँ मैले परशुराममाथि लेखेको हुँ। यो पुराणमै छ, यो मैले बनाएर भनेको कुरा केही पनि छैन, त्यो पुराणमै लेखेको कुरा हो। यसलाई कविताको रूप दिएको छु। कविताको शीर्षक छ सेवारो परशुराम। यो धौलागिरी हिमाल
जति हेर्छु तपस्यामा लीन भगवान परशुराम जस्तो देख्छु। सेवा नहै पौराणिक क्रान्ति नायक तिते पातीको धुवाले सेवा रो अमृतको कुण्डबाट एकाएक यो के बगिरहेछ रातो कि हिउँको पञ्चरोबाट निस्किरहेछ रगतको नदी। पृथ्वीबाट क्षेत्रीहरूको जरै उखेल्न तिमी निस्किएका थियौ सहस्त्रार्जुनको रिसमा। 21 चोटि क्षेत्रीहरू पृथ्वीबाट मेटायो तर हरेकचोटि एउटा क्षेत्री बाँच्थ्यो। सेवारो परशुराम तिमीले त आफ्नै आमाको टाउको गिड्यौ आफ्नै भाइहरूको रगतले नुहायौ। त्यो यहुदीहरूको जरा उखेल्न खोज्ने हिटलर पाजी हराम भयो तर काजी तिमी त राम भयो। क्या नसिब छ तिम्रो भगवान परशुराम। रामले शिव धनुष उचाल्यो तिमी बाँच्न गयौ। गणेशले शिव भेट्न दिएन तिमीले गणेशको दाँत नै झारिदियो। कस्तो एङ्ग्री यङ मेन थियो पुराणमा। सेवारो परशुराम तिमीले जीवनभर ब्राह्मणको सेवा गर्यौ किनभने तिमीले ठान्यौ तिमी ब्राह्मण हो। तर तिमी त क्षेत्री थियौ। तिम्रा पिताजी जमदग्नि क्षेत्री थियो। यो पृथ्वी धूर्तहरूको हनुमान र परशुराम अनन्य भक्त सेवक मात्रै। यो धौलागिरी हिमाल माधव प्रसाद घिमिरेको कविता जस्तो छन्द मिलेको गन्ध नमिलेको। सेवारो तिते पातीको धुवाले सेवारो तर परशुराम तिमीले किन डल्लै पृथ्वी ब्राह्मणको चरणमा चढायो। क्षेत्री वैश्य शूद्र जवाब दिइन् छन् पृथ्वीमा। धन्यवाद। हाम्रो यो सृजनशील अराजकताको जुन आन्दोलन हामीले 17 वर्ष अगाडि मैले धेरैभन्दा धेरै कविता लेख्नु पर्थेछ जस्तो मलाई लाग्छ। किनभने त्यो समयमा लेखेका कविताहरू नै मलाई चिनाएको हो। खासमा हङकङमा मैले धेरै नयाँ भाइ बहिनीहरूलाई जन्माएँ होला। देश विदेशमा नयाँ नयाँ कविहरूलाई नेपाली साहित्यमा ल्याएँ होला। त्यो अलग पाठ हो। त्यसले मलाई चिनाउँदैन। मलाई चिनाउने भनेकै यहाँ नेपालमा हुँदा लेखेका कविताहरूले हो। त्यही सिलसिलामा म त्यति बेला लेखेको कविता सुनाउँछु। र मलाई चाहिँ यो एकचोटि कविता सुनाइसकेपछि फेरि सुनाउन अझ्याउ लाग्छ। राम्रो सुन्नु भएन भने माफी दिनु होला। कविताको शीर्षक छ पोलिस्टरको दौरा सुरुवाल। खुम्चिएको पोलिस्टरको दौरा सुरुवाल जस्तो जिन्दगी आङ तन्काउन नपाएर जिउ मर्काउन नपाएर झोकिएको छु मुजा मुजा विडम्बनाहरूमा। सुर्तीको आगोले प्वाल परेको दौराका फेरोहरूमा। जिन्दगी जति कराउँ चिच्याउँ उफ्रौँ त्यो सपनाभित्रको मात्र। त्यसकारण सुन्नु र देख्नुमा विपना हुँदैन अथवा सपनाबाट हुत्किनु मसँग जिउँदो आवाज हुँदैन। गुम्सिएर भित्रभित्रै मरिजाने अभिलाषाका धमिराहरूसँग सायद मैले मुख मात्र पाएको छु खुट्टा मात्र हल्लाएको छु। हो आङ तन्काउन नपाएर क्षितिज पल्लोपट्टि आँखाहरू हुत्याउन सकेको छुइनँ अर्को युगका निम्ति। हो जिउ मर्काउन नपाएर कटकटी जडताको छिप्पिएको किराले जोर्नीहरूमा चपाइरहेछ बङ्गरा प्रतिरोध शून्यमा। पुरानो बनावटको भित्ते घडीमा चाबी तुरिन आँटेको पेन्डुलम जस्तै हल्लिरहेछु हल्लिरहेछु। जिन्दगी झोक्किएको छु यहाँको गलत संस्कार र
प्रवृत्तिसँग झोक्किएको छु यहाँको झ्याक्ने नीति र योजनासँग। म सधैँ सधैँ राज्यका सुविधाहरूबाट वञ्चित, प्रशासनिक सहभागिताहरूबाट वञ्चित, एउटा अपहेलित सौताको छोरो जस्तो पर कुनातिर मिल्क्याइएको विचार छु, तर निकै छु र निकै छु। परन्तु एकाधिकारले ममाथि भद्दा शासन गर्न खोज्छ। बिटा बिटा प्रश्नका गाँडहरू अब प्रहार गर्दछु, सन सन साए साए। जङ्गलको बिचोबिच भुकिरहेको कुकुरको मुखै मुखमा किन म बहिष्कृत हुन्छु प्रतिस्पर्धामा? षड्यन्त्रले किन काटिन्छन् राष्ट्र कुद्ने औँलाहरू? किन दबाइन्छन् प्रत्येक मान्छेको शिरमा आकाश टाँग्न चाहने आवाजहरू? हो, पोलिस्टरको लुगा जस्तै जिन्दगी आज भत्भती पोल्ने भएको छ र त तनावमा साला जिन्दगी बम बनाएर मानसिकताको साँघुरो बाटोमा भोलि जन्मने मान्छेका निम्ति अब खसाल्न चाहन्छु। गिदी पगाल्ने घाम आँखाभरिको शिर उठाएर हेर्छु। राता फलाम जस्ता पैतालाहरू मूल सडकमा पछाड्दै हेर्छु कि स्वरूप दिनु छ अन्य मनक्षमा बाँच्न बिर्सेका जिन्दगीहरूले। आज नाकबाट बगिरहेको गिदी थापेर अञ्जुलीमा कुनै राजाले जस्तो इतिहासमा खुट्टामाथि घिनाएर पोखाउनु छ र जित्दै हिँड्नु छ टेकेर मस्तिष्कका सीमा रेखाहरू विचार्नु। म किम्बदन्तीमा अग्लिँदैछु, हानेर जुत्ता जुत्ता जिप्राहरूको झटारो इतिहास र साहित्यलाई किन लेखिएन छ सोच्दछु। हाम्रा अपहरित दिनहरूका पक्षमा, तोडिएका बाचा बन्धन र सम्झौताहरूका पक्षमा विद्रोहको उष्णता, नसा भित्रबाट चिपचिप रौँहरूमा नाङ्गै उभिन्छ जङ्गेको शालिक जस्तो हल्लिएर रुखहरूमा भत्भत् उम्लिरहेछ सादृश्य। उड्दा उड्दैको भँगेरो खस्दछ आकाशबाट, हिँड्दा हिँड्दैको बिजिगिसा ढल्दछ धरतीमाथि। छर्किन्छु निधार पुछेर पखेटाहरू, बिउताउँछु पात थम्केर आँतहरू कि विद्रोह आतङ्कले गाँजिएर नढलोस् भन्छु। मेरो सुरताको अनुष्ठान कुखुराको मुटुमा हेरिएको राष्ट्रको जोखाना भएर शिर उठाउनुको माङ्गेनामा जुरुक्क उड्दछ। हो, उड्दछ, उडिरहेको छु खुम्चिएको पोलिस्टरको दौरा सुरुवाल जस्तो। जिन्दगी आङ तन्काउनु नपाएर, जिउ मर्काउनु नपाएर झोकिएको छु टुप्पीबाट धुवा निकालिरहेको। अब पड्कनलाई तयार एउटा जिउँदो ज्वालामुखी, एउटा जिउँदो ज्वालामुखी। धन्यवाद। मैले अब समय हामीसँग धेरै छैन, कविता 30-40 ल्याएको थिएँ, साथीहरूले छानेर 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 4 मात्रै बनाइदिएछ, के गर्ने। अहिले हाम्रो यो पहिचानवादी साहित्य विशेष गरिकन आइराखेको छ। हामीले कविता पहिचानवादी लेख्नुपर्छ भनिराखेका छौँ, तर मैले के देखिरहेको छु भन्दाखेरि हाम्रो विचार चाहिँ आयो, विचार चाहिँ छिपियो, तर जुन संरचना थियो नेपाली साहित्यको आफ्नै संरचना के त गजल त्यो पनि हाम्रो होइन, होइन छन्द त्यो संस्कृत साहित्य भारतीय साहित्य हो। हामीले जुन गोपाल प्रसाद रिमालदेखि बैरागी कैलास रमन कारो गोपाल राई यी सबले लेखेको त्यो एस इलियट ई कमिङ्स पाश्चात्य कविताहरूबाट आएको संरचना हो। हाम्रो आफ्नै संरचना के त भन्दाखेरि हामीले कविता लेख्दा किन पालमको संरचना नचलाउने, हामीले कविता लेख्दा किन ऋषिया र हातपारे
यस्ता गीतहरूको संरचना म चलाउने। हामीसँगै त्यो पश्चिमकाहरूसँग भेट्दाखेरि उनीहरू सङ्गीत रहेछ हगि, कसरी हामीले नेपाली सङ्गीत नेपाली साहित्य बनाउने, यो अहिलेको प्रमुख चुनौती हो। हामीले हाम्रो पहिचान खोज्दाखेरि यो बाटो खोज्नुपर्छ जस्तो मलाई लाग्छ हगि। त्यही सिलसिलामा प्रज्ञा प्रतिष्ठानले सायद चाँडै नै एउटा कार्यक्रम आयोजना गर्नुहुन्छ होला, मैले आश्वासन पाएको छु। त्यो विषयमा अरू गम्भीर छलफल गरौँला। अहिलेलाई यो एउटा कविता वाचन गर्दै बिदा पनि मान्छु। यो पात्रहरू हाम्रै समाजका हुन्, हाम्रै समाजमा छन्। त्यस्तै एउटा पूर्वीय साहित्यमा एकदमै स्ट्रङ एउटा पात्र छ, विष्णु। हामी धेरैले विष्णुलाई चाहिँ भगवान्को रूपमा लिन्छौँ, तर खासमा ऊ एउटा नायक हो साहित्यमा, र मैले उसलाई नायककै रूपमा यहाँ प्रस्तुत गरेको छु। त्यो विषयमा यो कविता सुनाउन चाहन्छु। विष्णु त माखरन्दे जस्तै रहेछ। यो माखरन्दे भन्ने चाहिँ मेरो गाउँमा एउटा थियो हगि, एउटा मान्छे, एउटा केटा थियो, उसको नाम माखरन्दे थियो। विष्णु त माखरन्दे जस्तै रहेछ। विष्णुले सोमरस पियो, माखरन्देले एकलुम्बा जाँड, यी दुवै उस्तै रहेछन्। फरक यति हो, विष्णु त्यस युगको हिरो, माखरन्दे यस युगको फटा। कति छल्यो विष्णुले, त्यति नै छल्यो माखरन्देले। विष्णुले बलिराजालाई छल्यो, जालन्धरकी पत्नी वृन्दालाई छल्यो, कहिले उर्वशी बनेर भस्मासुरलाई छल्यो। माखरन्देले हेड मास्टरलाई छल्यो, आफ्नै साक्षे गर्लफ्रेन्डलाई छल्यो, कहिले आफ्नै बुवाको सुर्ती व्यापारलाई छल्यो। विष्णुले महासागरमा शेष नागको ओछ्यानमा सुतेर युगौँ बितायो, माखरन्देले सिकुवामा आफ्नी आमाले बुनेको गुन्द्रीमा सुतेर जीवन बितायो। विष्णुसँग सुदर्शन चक्र थियो, माखरन्देसँग खुकुरी र चकमक थियो। विष्णु र माखरन्दे उस्तै रहेछन्, फरक यति हो, उनीहरू बेग्ला बेग्लै समयमा जन्मे। विष्णुले जे गरे धर्मका लागि गरे, माखरन्देले जे गरे बाँच्नका लागि गरे। विष्णुका नाममा भजनहरू छन्, माखरन्देका नाममा गालीहरू छन्। विष्णु त मेहल बोटे बाजेको एक्लो छोरा माखरन्दे जस्तै रहेछ। धन्यवाद। धन्यवाद कवि। हामी अज्ञात हामीले कविताहरू सुन्यौँ, हामीले सात आठवटा दसवटा कतिवटा सुन्यौँ। यस्तै हुन्छ उहाँको कविता चाहिँ, त्यो साला जिन्दगी बम बनाएर मानसिकताको सागुरो गल्लीमा खसालिदिन मन लाग्छ, भोलि जन्मिने पुस्ताको लागि भन्ने टाइपको कविता सबै नै यसरी पढ्न पाइन्छ। खसरा खसरा टाइपको कविता हुन्छ, सिरानी लगाएर सुतम नरम कवितामा भन्ने खालको उहाँको कवितामा चाहिँ हुँदैन। र यो कविता वाचनको सिलसिला लगभग सकिएको छ। उहाँ राम्रो गद्य चलाउनु पनि हुन्छ। राजन मुकारीले त्यो बेलामा 50 दशकमा सम्पादन गर्ने गोर्खा सैनिक आवाजमा उहाँको कलम आउँथ्यो। हाम्रोमा एकजना लाउरे थिए, त्यो लाउरेको घरमा त्यो गोर्खा सैनिक आवाज आउँदो रहेछ, अनि माग्दाखेरि अब पढ्न त दिने, लैजान त नदिने, अनि फोटोकपी गरेर त्यो फोटोकपीको एउटा कलेक्सन नै बनाएको थियो। हामी उयो ज्ञातका त्यो लेखहरूको कलेक्सन बनाएको थिएँ मैले, त्यो मैले त्यसरी बनाएको थिएँ भनेको अस्ति ए ल्याउँ ल्याउँ छापौँ भन्दै त अब कहाँ भेटिन्छ त्यो अहिले खोज्दाखेरि थाहा छैन। समन्वय राम्रो, साह्रै राम्रो एउटा मुखपत्र, सृजनशील राजकताको मुखपत्र भनिएको त्यो साहित्यिक पत्रिका एउटा नमुना साहित्यिक पत्रिका थियो। कसैले कहीँ पुरानो अङ्कहरू फेला पार्छ भने पढे राम्रै हुन्छ। त्यसको सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ अहिले नेपाली राजनीतिको मूलधारमा स्थापित भएका जे चिजहरू छन्,
यो पहिचानको राजनीति, स्व अस्तित्वको कुरा, सह अस्तित्वको कुराहरू, त्यो चाहिँ त्यो बेलामा एकदमै धेरै साम्प्रदायिक भन्ने गाली खाई खाई लेखेका ती चिजहरू, तर एकदमै एकदमै परिपक्व सहिष्णु भाषामा लेखिएका ती सामग्रीहरू पढ्नको लागि तपाईँहरूले समन्वय, नामै त्यसको समन्वय छ, विग्रह छैन, खोज्नुभयो भने त्यो काम लाग्दो हुन्छ, तपाईँ हामीले काम लाग्छ। कविता वाचनको सिलसिला सकिएको छ। अब उहाँले अघि मलाई जसरी उद्घोषक तुरुन्तै छान्नुभयो, त्यसै वक्ता पनि तुरुन्तै छान्नुभएको भए मलाई थाहा छैन, तर यहाँ मेरो सूचीमा चाहिँ छ आदरणीय वैद्यकीय काइँलालाई मञ्चमा बोलाउने जिम्मा मलाई छ। कृपया हाङ्यो ज्ञात सिर्जनशील राजकता र अहिलेका यी कविताहरूमाथि आफ्नो इम्प्रेसन राखिदिनुको लागि म कालोलाई आग्रह गर्दछु। आयोजकहरूलाई विशेष धन्यवाद। म त अघि आएँ, बाहिर यसो सबैलाई हेरे घाएँ जस्तो नै लाग्यो, सबैको यसो अन्दाज गरे, उमेर नि 20 वर्षदेखि 50 वर्षभित्रको छ, मैले त बात मार्ने मान्छे नै पनि रहेनछ जस्तो पनि लाग्यो। अनि कविता सुनेर कविता पढ्ने यस्तै हुनुपर्छ जस्तो पनि लाग्यो, कि चन्द्रवीर जस्तो हाम्रो कविको यस्तै इन्डियामा चिनिन्छ, उहिले कपालहरू यहाँ हाम्रो अभिजीको कपाल जस्तो गएर अरूको, अनि एकदम बङ्गाली टाइपको यसरी कोटसोट लाएर हिँड्ने कविहरू, बङ्गलादेशमा जाँदाखेरि चाहिँ पेन्ट लाउने लामो कुर्ता लाएपछि अनि हिँडेपछि यो पक्कै कवि हो। हाम्रो चाहिँ कस्तो हुनुपर्ने नेपाली कविहरू चाहिँ केही चिज त हुनु पर्थ्यो होला, कवि आयो भन्ने। अनि यसो हेरेँ मेरो उमेरको त कोही पनि रहेछ, सबै 50 भर्खर नाङ्दै गरेकोहरू एक दुईजना जस्तो, उहिले हामी कविता पढ्दा पनि त्यसै भन्थ्यो होला नि बुढाहरूले, कहाँबाट आयो यो फाल्टो मान्छे जस्तो भन्थ्यो होला। यो उमेरको ग्यापले नै धेरै कविता सुन्ने सुनाउने र रस ग्रहण गर्नेमा लोकालिटी पनि छ, उनीहरू भोजपुरी चैनपुरीहरू त्यताको त्यस्तो भाँडा बनाउँथे, त्यो पनि आइरहेको अनेक कुराहरू छन्। र पनि एउटा कुरा चाहिँ के हो भने, विद्यमान संसारमा र विद्यमान त्यो सांसारिक परिप्रेक्ष्य र सन्दर्भमा हाम्रो मुलुक र हाम्रो समाजमा दबिएका उत्पीडनमा परेहरूको आवाज टिटेर तोकेर नामै काटेर लेख्न थालियो, यसलाई एउटा उपलब्धि पनि मान्नुपर्छ, साहित्यमा एउटा नयाँ प्रवृत्तिको विकास पनि मान्नुपर्छ। आज तिनै धारलाई प्रतिनिधित्व गर्ने एकजना कविको हामीले कविता सुन्यौँ, र यस्तो क्रम अगाडि बढ्दै गयो भने एउटाले काम गरेको अर्कोले थाहा पाउने, अर्कोले गरेको अर्कोले थाहा पाउने, सबैले सबै थोक आफै मात्रै त थाहा पाउँदैन, अरूले गरेकोबाट पनि ए यहाँ त यस्तो रहेछ भन्ने एउटा ज्ञान दिइन्छ, त्यो एउटा चिज हुन्थ्यो। र यस किसिमको क्रियाकलाप पुस्तक प्रकाशहरूले गरिदिँदा त झन् खुसी लाग्यो, पहिला त साहित्यकार आफै बोट उठाउँदै गोष्ठी गर्नु पर्थ्यो, अहिले धेरै राम्रो भयो। र यस्तो किसिमको काम यहाँहरूबाट बार बार भइरहोस् भन्ने आग्रहका साथ म हाङ्युकलाई शुभकामना दिँदै आफ्नो कुरा पुग्याउँछु। नमस्कार। हस् धन्यवाद कालाई, कार्यक्रम सकिनु लाग्यो। हाङ्युक अज्ञात र सृजनशील अराजकताको टोली र सबै सर्जकहरूलाई यसभन्दा अगाडिको दिनहरूमा पनि यस्तै सिर्जनाहरूको लागि हामी शुभकामना दियौँ। अब कार्यक्रम सकिँदाखेरि अब
ढोका थुनेर एक ढाकर कविता एक ढाकर भाषण भिडायो भन्नु होला। बाहिर गएर तपाईँलाई मिठो चिया पनि छ। यो कार्यक्रम सक्यो। थ्याङ्क यू। धन्यवाद यस्तो पोज दिएर भ्याएन भने यता उसको कविता कतिर आउनुहुन्छ तपाईँ? ल Thank you.
Я говорю, это не так.